मेरो नाम पूर्ण कुमार श्रेष्ठ हो। अघि चाहिँ भन्दाखेरि हामी यहाँ आएको 1 बजे हो, तर बिचमा यो सर्टेज भयो। सर्टेज भएपछि हामी चाहिँ 8 घन्टा 45 मिनट जति वेट गर्छौँ, जुन चाहिँ अहिले दोस्रो जुन चाइनाको भेरोसिल आएको छ होइन, त्यो अनुसारको खास चाहिँ के छ भन्दाखेरि, अब जुन 10 लाख आएको भनेकोमा, अब यो जुन अहिले दिएको 5 लाखलाई दिएको भए त्यो अर्को चाहिँ 3 हप्ता पछाडि 5 लाखले लिन पाउँछ होला होइन। अब यो उहाँहरूको अब यहाँ कति खोप केन्द्रमा यो 10 लाख दियो भने त फेरि अर्कोलाई पर्खिनलाई त निश्चित त छैन, अर्काको चाहिँ बैशाखी टेक्नुपर्ने ठाउँ हो होइन। त्यसले गर्दाखेरि मेरो विचारमा अब उहाँहरूको क्राइटेरिया के छ, अब यो हामीलाई त थाहा छैन। निर्मला जोशी प्रधान हो। राम्रो त राम्रै महसुस गरिरहेको छ, खोप लगाउनु पायो। अस्ति चाहिँ खोप लिन नपाउँदाखेरि अलि दुःखी भइरहेको थिएँ, एकचोटि गएको थिएँ त्यहाँ होल भएर चाहिँ लगाउनु पाएन, अनि आज एकदम ढिला भयो। सबैलाई चाहिँ अहिले नै लगाउन सघाउनु पर्ने हो, किनभने यस्तो जनतालाई चाहिँ सबैले महामारी आएको बेलामा सबैले खोप लगाएको भए चाहिँ यस्तो हुने नै थियो नि। त्यो शिक्षा र स्वास्थ्य भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो, भने स्वास्थ्य नै अलिकति लापरवाही भयो जस्तै लाग्यो। अब पहिलो डोज लगाएपछि दोस्रो डोज त लगाउनै पर्ने हो, त्यो कोभिसिल्ड जस्तै चाहिँ नि भिजमा चाहिँ नपरोस्, अब यसमा चाहिँ धेरै आशावादी छौँ। एकचोटि त धोका खाइसक्यो नि कोभिसिल्ड लगाउनेहरूले, तर यसमा चाहिँ हामीले पाउँछ जस्तै चाहिँ आशा लागिरहेको छ। मेरो नाम शिवशङ्कर श्रेष्ठ, अलि ढिलै भए पनि पाइयो होइन। मुख्य कुरो अब यो खोप लिएपछि अब दोस्रो खोप पनि लिनुपर्छ भन्छ, त्यो पनि समयमा पाइयोस्। कतिको विश्वस्त अनुसार दोस्रो डोज समयमै पाइएला, किनभने पहिला त त्यस्तो भएन कोभिड? विश्वस्त त छैन, किनभने यो पनि अगाडि लिएको साथीहरूले चाहिँ नि अहिलेसम्म लिनु पाइरहेको छैन कसैले। अब भनौँ न, त्योभन्दा पछि लिएकोले चाहिँ दोस्रो खोप पनि पाइसक्यो, अगाडि लिएकोहरूले चाहिँ पाएको छैन भन्थ्यो होइन। त्यही भएर चाहिँ त्यति विश्वस्त चाहिँ छैन, समयमै पाउलो भन्ने विश्वास चाहिँ छैन। पहिलो खोप लिएपछि अब 2 खोप नलिएको नहुने भयो भने त समयमा पाउनु पर्यो, नत्र पहिलो खोप दिएको चाहिँ केही मतलब छैन, त्यसो चाहिँ प्रभाव गरी हुँदैन। मेरो शिवादर महर्जनबाट प्रक्रिया एकदम राम्रै होला भन्ने आशा गरेको छु। जस्तो अब दोस्रो जनाको खोप समयमै पाइएला भन्नु कतिको विश्वस्त हुनुहुन्छ? आशा गरौँ न, अब अहिलेसम्म लिइरहेको अहिले त्यति पाएको छैन होइन, अब हामीले सकेसम्म छिटै पायो भने राम्रो हो।